Valerie na. So okay viewers, once again welcome back after that our beautiful opening music video and I hope you all guys loved it. Hami patak patak bhanne gareka chhau harek episode ma bhanne gareka chhau hami sanga huncha ni opening music lagaye dherai romantic romantic song haru tesekari love song haru dancing song haru already select bhayeko chha playlist ma upcoming song pani dedicate garna saknai chha ra bishesh gari chha yaha le hami sanga topic ma kurakani garnu parne huncha kunai pani topic ma tara huncha ni euta particular topic chha already decide bhayeko huncha so aaja ko topic raheko chha. So, as a topic, I am like a top of a lazy, Unchani, Kun, Bartis, Avanda, Dere Monversa, Aitabar, Sumar, Manglavar, Unchani, Sunbury, 7 week matches of a lie, topic of favorite day, Kunu, Kun, Bartis of Palamon Versa, Kun, Dinchita Palamzani, Ekam, you didn't make them favorite to one elaxa, Tabalisi, or one of Munita. So, this Kalagi the Pali call Gondu for names, call Gondu Kalagi, I'm calling number the Pali after television, you can call upony, they can soft Munita, I'm calling number Pani, one of the answers 0255 00 40, I'm calling number Rahegosara, it is so bitter, try God. भने तपाईहरुले 025 डायल गरेर आवश्यक छैन डाइरेक्ट नम्बर डायल गरेर हामीलाई कल गर्न सक्नुहुनेछ र यदि बाहिरबाट गर्दै हुनुहुन्छ भने चाहिँ 025 डायल गरेर कल गर्नुहोस् तपाईहरुको कलको वेटिङमा छौ त्यसको साथै तपाईहरुले हामीलाई कल एनाको फेसबुक पेजमा पनि लाइभमा हेर्न सक्नुहुनेछ र तपाईहरुलाई यदि कल गर्न हुन्छ नि अब केही काममा व्यस्त हुनुहुन्छ तपाईहरुले कल गर्न सम्भव छैन भने पनि तपाईहरुले छोटो मिठो कमेन्ट पनि छोड्न सक्नुहुनेछ त्यहाँनेरी एन्ड त्यो कमेन्टको पनि हामी पढेर राम्रै तपाईहरु राम्रो राम्रो कमेन्टहरु पढेर हामी राम्रो राम्रो प्रतिक्रियाहरु दिने नै छौ. So comment pani garnus better call garda aaja jhan ramro. So aaja ko topic chai hamro tapailai kun bar man parcha to yo 7 wada bar ma chai kun bar tapailai man parcha bhanne bishay ma raheko chha ra yo sab bhanda suru ma chai ma aba mero co host Anjita lai nai sodhna chahanchu uslai chai kun bar man parcha ta timle yo bhanchu bhanera ma already ready bhara baseko thye ki so malai chai huncha ni miku ma chai friday man parcha Saturday पनि मन पर्छ तर धेरै चाहिँ हुन्छ नि अब फ्राइडे चाहिँ किनभने अब स्टुडेन्ट भएर होला हैन अब फ्राइडे भइसकेपछि चाहिँ यहाँ भोलि पनि सटरडे अब भोलि नै गर्छु जे काम पनि अब होमवर्क छ भने पनि भोलि नै गर्छु के हुन्छ नि अब आफ्नो आफ्नै पर्सनल केही कामहरू छ भने पनि भोलि गर्छु भन्ने हुन्छ बट सटरडे फ्राइडे अब स्टुडेन्टकै कुरा गर्दाखेरि फ्राइडे भन्ने बित्तिकै अब हुन्छ नि स्कुल टाइममा हुँदाखेरि चाहिँ हामी स्कुल बेलामा पढ्दाखेरि चाहिँ त्यति बेला शुक्रबारै भोलि भन्दाखेरि चाहिँ एकदम एकदम बेग्लै बेग्लै प्रकारको हुन्छ नि शरीरमा ऊर्जा होइन इनर्जी अब शुक्रबार भन्ने बित्तिकै अब स्पोर्ट्सहरू हुन्छ गेम्सहरू हुन्छ रमाइलो गर्ने यहाँ त्यहाँ भन्ने हुन्छ नि त त्यही भएर अनि शुक्रबारको जुन अब बिहिबार दिएको जुन सरहरूले होमवर्कहरू पनि हुन्छ त्यो पनि हामी नगरिकन प्राय शुक्रबार जाने गर्थ्यौँ त्यस्तो पनि हुन्छ एन्ड त्यसपछि त्यो शुक्रबार अब जुन एनाउन्स गरेको हुन्छ प्रोग्राम हुन्छ के हुन्छ भने तर क्यान्सल भएर एन्ड होमवर्क नगरेर कुटाइ खाएको सिचुएसनहरू पनि धेरै क्रिएट भएको छ त्यस्तो लाग्छ नि तिम्रो चाहिँ त्यस्तो चाहिँ छैन अब फ्राइडे भनेपछि त गुड फ्राइडे अब हुन्छ नि हरेक सरहरूले चाहिँ अब हरेक फ्रेडमा चाहिँ एउटा फेभरेट टिचर हुनुहुन्छ नि सबैको सो त्यो टिचरले चाहिँ पक्कै पनि आज चाहिँ गुड फ्राइडे मनाउने भनेर भन्नुहुन्थ्यो त्यसको लागि चाहिँ म रेडी भएर बस्थेँ कि अनि त्योभन्दा अगाडि चाहिँ अब हुन्छ नि त कुनै चाहिँ एकदम स्ट्रिक्ट खालको होमवर्क चेक गर्ने यताउता टिचर पढ्नु भएको छ भने चाहिँ यो कतिखेर पिरियड जान्छ जस्तो हुन्थ्यो तर फ्राइडे आइसकेपछि चाहिँ फ्राइडे पनि त्यही अगाडि अब अगाडिको त्यही होमवर्कहरू भइरहेको हुन्छ एन्ड अब फ्राइडे भन्ने बित्तिकै हामी अभियसली अब होमवर्कहरू आफ्नो वर्कहरू नगरिकन जाने नै गर्छौँ किनभने अब गेम हुन्छ रमाइलो हुन्छ गुड फ्राइडे भन्ने बित्तिकै हुन्छ नि एकदम एक्साइटमेन्ट त हुन्छ नि त हामीलाई त हुन्थ्यो नि त त्यो बेला अनि त्यसपछि होमवर्क नगरिकन जाँदाखेरि अब कुनै कुनै सिचुएसनमा चाहिँ अनफर्चुनेटली अब त्यस्तो गुड फ्राइडे पनि नमनाएको सिचुएसनहरू पनि भएर पनि अनि हामीले अब होमवर्क नगरेपछि अभियसली पनिसमेन्ट त खाइ नै हालिन्छ त्यस्तो पनिसमेन्ट पनि हामीले प्राय म हामी मेरो कुरा गर्दाखेरि अब तिमीले त छैन भनिहाल्यो सो त्यस्तो पनिसमेन्ट पनि जे होस् स्कुल लाइफमा हुँदा चाहिँ खाएको छ त्यसपछि कलेज लाइफमा त गुड फ्राइडे त सायद अनि म चाहिँ के गर्थेँ भने अब कुनै कुनै चाहिँ हुन्छ नि म त स्पोर्टमा त्यति इन्ट्रेस्ट लाग्दैन अब यस्तो हुन्छ नि अब त्यो डान्सिङहरू सिङ्गिङहरू भयो भने चाहिँ म स्पोर्ट कुरा गर्दाखेरि म एउटा कुरा सेयर गर्न चाहन्छु होइन म जे होस् प्लस टूमा हुँदाखेरि चाहिँ स्पोर्ट विक्स हुन्थ्यो नि त विन्टरको विन्टर सिजनमा अनि त्यति बेला चाहिँ जे होस् एउटा त्यो रनिङमा चाहिँ पार्टिसिपेट गरेको थिएँ मैले त्यसपछि त्यो त्यति बेला चाहिँ कस्तो विन्टरको जाडोको समय थियो अनि मोजाहरू मोजै लगाइकन म जे होस् कुदिरहेको थिएँ त्यो कुद्दै गर्दाखेरि लडेको थिएँ त्यति बेला यसरी लडेको थिएँ म हुन्छ नि त्यो पुरै स्लाइड खाँदै खाँदै हेर्ने मान्छेहरू पनि त्यहाँनिर कति थिए त्यति बेला चाहिँ यस्तो अक्वर्ड फिल भएको थियो मलाई बेकारमा पार्टिसिपेट गरेछु जस्तै लागेको त्यसपछि जब जसले हेऱ्यो नि उनीहरूले मलाई आएर तिमी कुद्न चाहिँ सही कुदेको थियो तर कसरी लड्यो भनेर सोधिरहेको हुन्थ्यो क्या त्यति सोधिरहेको थिएँ त्यति बेला चाहिँ तर
त्यो कुरा फेरि अब मलाई कलेज जाँदाखेरि पनि अब सरहरूले पनि त्यत्रो हेर्नुभयो, त्यत्रो स्टुडेन्टहरूले हेरे एन्ड त्यो कुरा मलाई कलेज जाँदाखेरि पनि अब कसरी चाहिँ जाउँ भन्ने चाहिँ त्यो कस्तो अप्ठ्यारो फिल हुन्थ्यो। म यस्तो नमजाले लडेको थिएँ, यस्तो नराम्रो पाराले लडेको थिएँ, अहिले त्यो कुरा सुन्दाखेरि यति हाँसुर चाहिँ यति हाँसुर त तिमी लड्यो तर तिमीलाई साथसाथमा कम्प्लिमेन्ट पनि त आयो नि त, अब तिमी राम्रो कुदिरहेको थियो, राम्रो भइरहेको थियो भनेर। सो यस्तो कहिले काहीँ हुन्छ र हुन्छ नि, अब यस्तै अहिले तिमीले कुरा घुमाइरहेको छ, मैले मेरो कुरा गरिरहेको थिएँ, तर तिम्रो चाहिँ फेभरेट डे कुन हो त? लड्न त लडे होइन, र पनि फेरि म पुरा उठेर पनि फेरि कुदेर पनि त्यो इन्डिङ पोइन्टमा पनि गएको थिएँ म, होइन सकिनँ। र पनि जे होस् त्यो कुरा सम्झिँदाखेरि चाहिँ एकदम अहिले चाहिँ हाँसो लाग्छ, हुन्छ नि अब यस्तै यस्तै सानसानो कुराहरूले नै लाइफ राम्रो बनाउने। हामीले अब यही कुराहरू यही मेमोरिजहरू सम्झिँदाखेरि पछि मैले यस्तो पनि गरेको थिएँ, यस्तो पनि भएको थियो त्यति बेला, अब त्यति बेला नराम्रो लागेको थियो, अहिले सम्झिँदाखेरि एकदम हुन्छ नि हाँसुर छ, रमाइलो लाग्छ, त्यही त हो नि होइन लाइफ पक्कै पनि। सुन अब मैले त मेरो डे भनिहालेँ, मेरो चाहिँ फेभरेट डे अब फ्राइडे भनेर, अब तिम्रो चाहिँ कुन हो त? मेरो त फेभरेट डे भनेको स्याटरडे नै हो, किनभने अब शनिबार अब हप्ताभरिको काम हुन्छ, शनिबार चाहिँ एक दिन फ्री हुन्छ, अनि त्यो फ्री भएको दिनमा चाहिँ अब के गर्ने कसो गर्ने, अब शनिबार पनि प्रायः जस्तो म घरमा बस्दिनँ होइन साथीभाइहरूसँग, अब शनिबार आउँछ, शनिबार आउने बित्तिकै घुम्न गइहालो, त्यस्तो गर्थेँ। त्यही भएर शनिबार चाहिँ मलाई अरू दिन चाहिँ कहीँ पनि घुम्न पाइँदैन, केही पनि गर्न पाइँदैन, शनिबार घुम्न पाइन्छ, त्यही भएर मलाई शनिबार चाहिँ फेभरेट लाग्छ। सो पक्कै हुन्छ नि, अब सानोमा अब हामी स्कुल पढ्दाखेरि कलेज पढ्दा मात्र पनि होइन, अब हुन्छ नि विभिन्न अफिसहरू चाहिँ विभिन्न अब त्यो गभर्मेन्ट अफिसहरू पक्कै पनि अब शनिबार नै बिदा हुन्छ नि त, सो उहाँहरू त कर्मचारीहरूलाई पनि अब शनिबार शुक्रबारै बेस्ट लाग्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अब हुन्छ नि काम शुक्रबार पनि हाफ टाइम हुन्छ नि अफिसहरूमा पनि, कसैको चाहिँ हुँदैन, अब प्रायः चाहिँ हाफ टाइम पनि हुन्छ, एन्ड त्यही भएर मान्छेले प्रायः शुक्रबार र शनिबारै मन पराउँछन् जस्तो लाग्छ मलाई। पक्कै पनि मलाई र फ्राइडेको चाहिँ हुन्छ नि फ्राइडेको इभिनिङ टाइम चाहिँ मनपर्छ कि मलाई, अब बिहानभरि त अब आफ्नै काममा गइरहेको हुन्छ नि त रेगुलर जस्तो, तर बेलुकातिर हुँदै जान्छ नि ओहो भोलि त अब शनिबार भन्ने खालको हुन्छ, जब शनिबार आइसक्छ अनि ला अब फेरि भोलिदेखि कलेज जानुपर्छ, स्कुल जानुपर्छ जस्तो हुन्छ। सो यो रहेको थियो हाम्रो कुरा, र अब हुन्छ नि हाम्रो कलर्सहरूको पनि कुरा सुनौँ न, त्यसै गरी हाम्रो भ्युवर्सहरू, त्यसै गरी हामीलाई कमेन्ट गर्नेहरूको पनि कुरा सुनौँ, उहाँलाई चाहिँ कुन चाहिँ हो त उहाँहरूको फेभरेट डे भन्ने। सो पक्कै पनि हामीलाई कल गर्न सक्नुहुनेछ, र कलिङ नम्बर रहेको छ 02558004040। र त्यसै गरी चाहिँ हुन्छ नि कल गर्न नचाहनुहुनेहरूले चाहिँ हुन्छ नि हामीलाई डाइरेक्ट फेसबुक थ्रुबाट हुन्छ नि कमेन्ट थ्रुबाट चाहिँ यहाँले हामीसँग कनेक्ट हुन सक्नुहुनेछ, अवश्य तपाईँहरूको म्यासेज पनि हामी पढ्ने नै छौँ। सहयोग लागि चाहिँ फेरि पनि पालो भएको छ एनदर म्युजिक भिडियो, सो गाइज डोन्ट गो एनीवेयर, विल बी राइट ब्याक, स्टे ट्युन्ड।